यसरी यो किमाको लागि यस्तो मसिनरी प्याज काट्दैछौँ हामी यहाँ। ल हेर्नु ल कति मसिनो छ क्या यी, कति सजिलो कति मसिनरी किमाको लागि काटेको प्याज हो यो। ल हेर्नु होला कति मसिनो बनाउनु पर्ने रहेछ। यो मोमो बनाउनु गइरहेको हामीले हेर्नु होला। यसमा अदुवा र लसुन प्याजको पेस्ट अनि मसलाहरू मिलाएर यहाँ किमा छ तल। मासुलाई मजाले किमा गरेर यहाँ मिक्स भइरहेको यो मासु हो, यो रातो रातो सबै यसरी तपाईँलाई ल है त। यो यसरी किमा बनाउँदैछ यहाँ, सबैतिर मसलाहरू मिक्स गरेर किमा बनाउनुको हेर्नु मोमोको लागि राम्रो भइरहेको यो मसला भन्दा नि किमा काट्न। ल यस्तो डब्बा छ यहाँ, टक्कै डल्ला बनाउँदैछौँ हामीले। मोमो बनाउने मोमो बक्स त भयो डब्बा यहाँ यस्तो बेला छ। नानीले यस्तो बनाउनु बेल्दै हुनुहुन्छ। ल हेर्नु होला कति आसान। यस्तो उसमा राख्दै हो, फ्रिजमा राख्ने यसमा बक्समा राखेर खानु बनाउनुको लागि मोमो प्लेटमा यस्तो छ यो मोमो। डिसी हो हेर्नु त टक्कै यहाँ यसरी रह मोमो, यसरी मोमो छ यो। अब यसलाई हामीले बन्द गरेर यहाँ पनि मोमो छ है, यसरी बन्द गरिदिउँ तलबाट। ल यो मोमो हेर्नु होला है, यस्तो भर्खर बन्दै गरेको मोमो छ यो, त्यसरी बनिराखेको छ है। हेर्नु त र बाफाइराख तयार भयो। अब हामीले अर्को बाँध्न सक्छौँ है। ल हेर्नु त मसला टमाटर छ यो चटनीको लागि बनाउनु मसलाहरू अब सबैतिर राखेर यो टमाटर चटनी बनाउनु चटनीको मसलाहरू तयार हुँदैछ है। पाउडर छ चटनीको मसला यस्तो छ है, चटनीको मसला हो यो। यो पनि हाम्रो चटनी हो यो मोमो चटनी। ल हेर्नु कस्तो मसँग बनेको मोमो चटनी, स्वादिलो होला जस्तो छ। यसरी बनेको यो हेर्नु काटेर अनि छुट्टाएर राख्ने होला। नम्किन हो यो, घरमै बनाएको नम्किन तेल हाल्दैछ। मोमो बन्दैछ। यो हाम्रो नम्किन तयार भयो है, हेर्नु कति राम्रो भयो। हाम्रो मोमो तयार भयो है, हेर्नु है टक्क हामी खाना लागेको यस्तो बन्यो हाम्रो मोमो। ल है हेर्नु है सबैजनाले, यो हाम्रो मोमो तयार भयो। अब हामी खाना गइरहेका छौँ।